भ्रष्टाचार प्रकरणको फाइल खोलेको आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको स्पष्टोक्ति। पूर्व गृहमन्त्री रामिछाने गृहमन्त्री हुँदा हल्ला मात्रै गरिएको भनाई। सुशासनलाई पहिलो प्राथमिकता बनाएर अघि बढ्न सरकारलाई सुझाव। 2084 को निर्वाचन एक्लै लड्ने तैयारी भइरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन सामाजिक न्यायका पक्षमा काम गरेको दावी। सौर्यको जहाज दुर्घटनाको छानबिन समितिका सदस्यमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको प्रश्न। एउटै व्यक्तिलाई पटक पटक छानबिनको जिम्मेवारी दिने गरिएको भन्दै आपत्ति व्यक्त। बाल सुधारलाई व्यवस्थित गर्न आवश्यक कानून संशोधन गर्न सरकारलाई मानव अधिकार समिति अन्तर्गतको उपसमितिको सुझाव। कारागारमा क्षमता भन्दा बढी कैदी बन्दी राख्नुपर्ने बाध्यता। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई सरुवा गरेको भन्दै रासोपाका सांसद हरि ढकालको आपत्ति। अब्बल राष्ट्र सेवक कर्मचारीलाई आफ्नो स्वार्थ नमिल्दा सरुवा गरिएको आरोप। राष्ट्रपाको कार्यवाही विरूद्ध निर्वाचन आयोग पुगे मुकुल ढकाल। निर्वाचन आयोगमा निवेदन दिँदै आफूलाई राष्ट्रपाले कार्यवाही गर्न नसक्ने जिकिर। कार्यवाही विधि संगत नभएकाले आफू पदमा बहाल रहेको उल्लेख। सिमलतालबाट पहिरोसँगै खसेका दुईवटा यात्रु बसको खोजीका लागि आएको भारतीय टोली रित्तो हात फर्किए। त्रिशुलीमा 8 दिन खटिँदा पनि भेटिएनन् बस। उल्टै बसको खोजीमा प्रयोग गरेको 19 केजी तौलको एउटा चुम्बक नै हरायो। 2700 क्रस भएर 2681 बन्द भयो नेप्से। बैंकिङ समूहमा उछाल। समग्रमा पूरा बैंकिङ समूह 9.89% बढ्यो। इजरायल नियन्त्रित गोलान हाइटमा रकेट आक्रमण। 12 जनाको मृत्यु। आक्रमणमा अन्य 18 जना युवकहरू घाइते। भयानक आक्रमणको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदले गर्यो निन्दा। नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालको पेरिस ओलम्पिक 2024मा निराशाजनक प्रदर्शन। डेनमार्कका भिक्टर एक्सेलसेनसँग 2-0 को सोझो सेटमा पराजित।